नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म शंकर शुरू गरौं अहिलेसम्मका समाचारहरूबाट संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीश पदमा प्रस्तावित दीपकराज जोशीलाई अस्वीकृत गरेको छ नेपालको संसदीय सुनवाईको इतिहासमा कुनै पदाधिकारीको नाम अस्वीकृत भएको यो पहिलो पटक हो सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा समितिमा रहेका कंग्रेसका चार सांसद ज्ञानेन्द्र बहादुर कार्की जितेन्द्र नारायण देव पुष्पा भूषाल र भीमसेन दास प्रधानले बहिष्कार गरेपछि दुई तिहाई बहुमतका आधारमा जोशीको नाम अस्वीकृत भएको हो 15 सदस्यीय समितिमा सत्तापक्षको दुई तिहाई बहुमत थियो अनुमोदनको पक्षमा शून्य र विपक्षमा 10 मत परेको थियो सत्तारूढ दल नेकपाका 9 र फोरमका 1 सांसदले जोशीको विपक्षमा मत हालेका हुन् 15 सदस्यीय सुनवाई समितिमा राजपाबाट सदस्य रहेका लक्ष्मण लाल कर्ण ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेका कारण मतदान गर्नु भएन बैठकपछि सभापति कर्णले बैठकमा जोशीको नियुक्तिका विषयमा सबै सदस्यको राय प्रकट भएपछि बैठकले मत विभाजनका आधारमा निर्णय गरिएको जानकारी दिनुभयो त्यस्तै बैठकमा जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन अस्वीकार गर्नुको 5 लिखित कारण दिएको नेकपा सांसद योगेश भट्टराईले जानकारी दिनुभएको छ सुनवाईका क्रममा जोशीले आचरण इमान्दारिता र कार्यक्षमताबारे सोधिएको प्रश्नको जवाब र सन्तोषजनक जवाब दिन नसकेको उहाँले बताउनु भयो संवैधानिक परिषदको बैठकमा अब जोशी पक्षका वरिष्ठ ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने निश्चित रहेको छ संविधानमा प्रधान न्यायाधीश न्यायाधीश राजदूत र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति अघि संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ उहाँले हिजो कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा भानुभक्त ढकाल भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा पद्मा आर्याल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा राज्य मन्त्रीमा डाक्टर सुरेन्द्र यादवलाई नियुक्त गर्नुभएको हो नवनियुक्त तीनैजना मन्त्रीले हिजो नै शपथ लिएका छन् अब मन्त्री परिषदमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 मन्त्रालय 22 मन्त्री र उप प्रधानमन्त्री सहित 3 राज्य मन्त्री भएका छन् मन्त्रीमण्डलमा नेकपा र संघीय समाजवादी फोरम नेपाल सहभागी रहेका छन् जसमा 4 महिला छन् हिजो नै नवनियुक्त मन्त्रीद्वय ढकाल र अर्यालले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ पदभार ग्रहण गर्दै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा पद्मा आर्यालले भूमिसँग जोडिएका समस्या समाधान गर्न ऐन निर्माण गर्ने बताउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा विक्रमसम्म 2074 साल फागुन 3 गते गठन भएको मन्त्री परिषद गत वर्ष फागुन 14 र चैत्र 2 तथा यस वर्ष जेठ 18 गते विस्तार भएको थियो यो 5 पटकको विस्तार हो सरकारले कर्मचारीको सुविधा वृद्धि गरेको छ पोसाक भत्ता बढाएर वार्षिक 10,000 रुपियाँ पुर्याएको छ यसअघि 7,500 रुपियाँ थियो त्यस्तै बिमा सम्बन्धी सुविधा थप भएको छ कर्मचारीको बिमाङ्कन वृद्धि गर्ने निर्णय भएको सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो समाज कल्याण परिषदमा भएको अनियमितताको छानबिन गर्न समिति आयोग गठन भएको छ सशस्त्रका एआइजीहरूको जिम्मेवारी हेरफेर भएको छ सशस्त्रका एआइजीहरूको जिम्मेवारी अनुसार पुष्पराज केसीलाई कार्य तथा सीमा सुरक्षा विभाग तथा नारायणबाबु थापालाई मानव स्रोत विभागमा सरुवा गरिएको छ मन्त्री परिषदका थप निर्णयहरू भएका छन् खाद्य तथा पोषण सुरक्षा अभिवृद्धि परियोजनाका विश्व बैंकबाट प्राप्त हुने अनुदान सहायता स्वरूप 22.7 मिलियन अमेरिकी डलर स्वीकृत गर्न वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ एडिबीबाट राजमार्ग सुधार परियोजनाको लागि 180 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिन वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक संक्रमण काल पूरा गरी मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको बताउनु भएको छ हिजो काठमाडौँमा संचार तथा सूचना प्रविधि मन्त्रालय फ्रोस्ट एन सुली भानद्वारा आयोजित डिजिटल नेपाल कन्फरेन्सको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आर्थिक रूपान्तरणको लागि विश्व दुनियाँमा प्रतिस्पर्धी बन्न सूचना प्रविधिको सदुपयोग अपरिहार्य भएको समेत बताउनु भयो
उहाँले सरकारले विद्युतीय भुक्तानी शुरू गरिसकेको र शिक्षा क्षेत्रमा डिजिटलको प्रयोग अस्वीकार गर्न नसकिने भइसकेको जनाउँदै मुलुकको उत्पादन र उत्पादकत्व बढाउन नागरिकको क्षमता वृद्धिको लागि सम्मेलनले उपयोगी निष्कर्ष निकाल्ने बताउनुभयो। सहस्राब्दी विकास लक्ष्य मार्फत समाजको सम्पूर्ण विकासको लागि नेपाल सरकार तत्पर रहेको भन्दै उहाँले यसको लागि डिजिटल नेपालको अवधारणा कार्यान्वयन हुनु अपरिहार्य रहेको धारणा पनि व्यक्त गर्नुभयो। त्यस्तै सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधिको सहज सेवा प्रवाह, आर्थिक वृद्धि र रोजगारी सृजना लगायत क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा सूचना प्रविधि मार्फत एकद्वारबाट सेवाग्राहीलाई सुविधा दिन निजामती किताबखाना र कर्मचारी सञ्चय कोषका प्रमुख बीच सहमति पत्रमा हस्ताक्षर गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय अभ्यास अनुसार निष्पक्ष भएर संसद सञ्चालन गर्न सभामुखको ध्यानकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको कंग्रेस संसदीय दलको बैठकले अस्ति प्रतिनिधि सभा बैठकमा सांसदहरूलाई प्रश्न सोध्न रोक लगाइएको प्रति आपत्ति जनाउँदै यस विषयमा सभामुखसँग छलफल गर्ने निर्णय गरेको छ। सभामुख सबैको साझा बन्नुपर्ने तथा सत्तापक्ष र प्रतिपक्षलाई मिलाएर लैजान सभामुख कृष्ण बहादुर महरासँग टेलिफोनमा कुरा भएको र सभामुखसँग भेटेरै यस विषयमा छलफल हुने पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभएको छ। बिहिबार कंग्रेसका मन्त्रीलाई प्रश्न सोध्न र थप जिज्ञासा राख्नको लागि पटक पटक समय माग गर्दा पनि नपाएको भन्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको थियो। बैठक बहिष्कार गरेपछि पनि सभामुखले बैठकलाई निरन्तरता दिनुभएको सम्बन्धमा पार्टीले थप गम्भीर रूपमा लिएको कंग्रेसले जनाएको छ। सदनमा उठाउने जरूरी सार्वजनिक महत्वको प्रस्ताव, ध्यानकर्षण लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। संसदीय दलको बैठकमा संविधानका मौलिक हक कानूनको लागि बनाउनु पर्ने ऐनका सम्बन्धमा पनि छलफल भएको उहाँले जानकारी दिनुभएको छ। सरकारले छिटोभन्दा छिटो मौलिक हक सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्नुपर्ने र जनतालाई मौलिक अधिकार दिलाउन उक्त विधेयक संसदबाट शीघ्र पारित गर्नुपर्छ भन्नेमा कंग्रेसको ध्यान गएको उहाँले बताउनुभयो। कंग्रेसको संसदीय दलको बैठक शनिबार दिउँसो पुनः बस्ने खाँडले जानकारी दिनुभएको छ। सार्वजनिक महत्वको विषयमा आफ्ना विचार व्यक्त गरिसकेपछि सदनमा त्यहाँका सदस्यहरूले प्रश्न सोध्ने हाम्रो नियमावलीको प्रबन्ध हो। नियमावलीको धारा 219 अनुसार मन्त्रीहरूले परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले पञ्चशीलको सिद्धान्त अनुसार सरकार परराष्ट्र नीतिको प्राथमिकताका आधारमा अघि बढेको बताउनु भएको छ। नेपाल विश्व सम्बन्ध परिषदको 70 वार्षिकोत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री ग्यावालीले यस्तो बताउनु भएको हो। उहाँले ज्ञान स्रोत र साधनको परिचालन, प्रविधि हस्तान्तरणका साथै शान्ति र समृद्धि प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सम्बन्धको ठूलो महत्व रहेको धारणा व्यक्त गर्नुभएको छ। आर्थिक कूटनीतिको माध्यमबाट देशलाई उन्नतिको मार्गमा अग्रसर गराउन सहज हुने बताउँदै उहाँले त्यस दिशामा पनि नेपालका कूटनीतिक व्यक्तिले विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले वर्तमान सरकार प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सामाजिक आर्थिक विकासको बाटोमा अघि बढेको जानकारी समेत दिनुभएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री ग्यावालीले परिषदको वार्षिक प्रकाशन नेपाल विश्व सम्बन्ध परिषद नामक पुस्तक विमोचन समेत गर्नुभएको थियो। गण्डकी प्रदेशका प्रदेश प्रमुख बाबुराम कुँवरले वर्तमान शिक्षा आत्मनिर्भरताको प्रतीक हुनुपर्ने बताउनु भएको छ। नेपालमा शिक्षामा आर्जन गरेर नेपालमा नै त्यसलाई प्रयोग गर्दै गर्ने वातावरण सिर्जना गरे स्वयं आत्मनिर्भर बन्न सकिने उहाँको भनाइरहेको छ। ला ग्रान्डी इन्टरनेसनल कलेजद्वारा आयोजित ला ग्रान्डी एक्सपोको उद्घाटन सत्रमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आउँदो दिनको शिक्षा व्यावसायिक भन्दा आधुनिकीसँगै व्यवहारिक हुनुपर्नेमा प्रदेश प्रमुख कुँवरको जोड रहेको थियो। उहाँले शिक्षा सम्बन्धमा राष्ट्रिय प्रादेशिक र शिक्षण संस्थाको आफ्नै नीति हुनुपर्ने भन्दै अब गम्भीर हिसाबले सोच्नुपर्ने समय आएको समेत बताउनु भएको छ। त्यस्तै कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका सांसद दीपक कोइरालाले शिक्षामा निजी क्षेत्रको लगानी बढ्नु चिन्ताजनक भएको भन्दै त्यसप्रति सरकारको ध्यान जानु अत्यावश्यक रहेको औल्याएका छन्।
अर्क सांसद बिन्दु कुमार थापाले नेपालमा खुल्ला बजार आएपछि शिक्षा र स्वास्थ्यको क्षेत्रमा हलचल मचिए पनि त्यसलाई धेरै सुविधा दिइरहेको धारणा समेत व्यक्त गर्नुभएको थियो। सरकारले शिक्षा र स्वास्थ्यमा भित्रिएको विकृतिलाई नियन्त्रण गर्न पहल गर्नुपर्नेमा उहाँको जोड रहेको छ। ला ग्रान्टी इन्टरनेसनल कलेजद्वारा आयोजित उक्त एक्सपोमा विभिन्न विधाका 16 स्थलहरू राखिएको कलेजका प्रिन्सिपल इन्जिनियर किरण केसीले जानकारी दिनुभएको छ। समुदाय र विद्यार्थी बीच परस्पर सम्बन्ध स्थापना गर्न एक्सपोले महत्वपूर्ण भूमिका खेल्ने आफूहरूको विश्वास रहेको उहाँको भनाइ छ। सरकारवालाहरूले नयाँ बन्ने कानूनमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघले हिजो काठमाडौँमा आयोजना गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मुलुक ऐन निर्माण गरिरहँदा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका हुन्। विभिन्न बहानामा पटक पटक प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लाग्ने गरेको भन्दै अब भने यस विषयमा सचेत रहनुपर्ने बताएका छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज जोशी शर्माले प्रेस स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रतामा फरक रहेको भन्दै यस विषयलाई विशेष ध्यान दिनुपर्ने बताउनु भयो। यस्तै उहाँले अहिले विद्युतीय कारोबार ऐन पनि क्रियाशील भइरहेको अवस्थामा संचार क्षेत्रलाई थप मर्यादित बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले कानूनले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने कानून निर्माण हुन लागेको जानकारी आएको भन्दै सांसदहरू र संचार सम्बन्ध क्षेत्रबीच छलफल भएपछि मात्र कानूनमा ल्याउन जरूरी रहेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न दलका सांसद कानूनविद महासंघका पूर्व अध्यक्ष लगायतले पूर्ण प्रेस स्वतन्त्रता सहितका कानून तर्जुमा गर्नु अहिलेको आवश्यकता रहेको बताएका थिए। पोखराको पर्यटकीय स्थल लेकसाइडमा रहेको ताल बाराही माविको करिब 1 रोपनी जग्गा स्थानीयले अतिक्रमण गरी हडपेको विद्यालयले आरोप लगाएको छ। विद्यालय व्यवस्थापन समिति कमजोर हुँदा त्यसको फाइदा उठाउँदै लेकसाइड दिहीको पाटनका केही स्थानीयले करिब 1 रोपनी जग्गा हडपेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष परशुराम शर्मा पहाड़ीले हिजो विद्यालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। विद्यालयको स्वामित्वमा रहेको 11 रोपनी 5 आना जग्गा मध्ये हाल 4.5 रोपनी जग्गामा लाल पूर्जा नदेखिएपछि उक्त विद्यालयको सार्वजनिक जग्गा खोजी गर्न पोखरा लेखनाथ महानगरपालिका तथा नापी विभाग कार्यालयलाई अध्यक्ष शर्माले आग्रह गर्नुभएको छ। नापी कार्यालयले 2072 उक्त क्षेत्रमा नापी गर्दा एकहोरो बाटोतर्फ विद्यालयको जग्गा प्रयोग भएको तथा विद्यालयको करिब 4.5 रोपनी जग्गा फिल्डमा नदेखिएको अध्यक्ष शर्माको दावी रहेको छ। कक्षा 1-10 अङ्ग्रेजी माध्यमबाट अध्ययन भएको विद्यालयको शैक्षिक तथा भौतिक पूर्वाधार निर्माणको लागि विद्यालयले जग्गाको दक्षिणतर्फ व्यावसायिक भवन पछाडिको भागबाट 30 फिट चौडाई र 130 फिट लम्बाईको अस्थायी ट्रस निर्माण गर्ने योजना अघि सार्दा हाल बाधा आएको अध्यक्ष शर्माले बताउनु भएको छ। विपुल कन्स्ट्रक्सन प्रणालीको नाममा कोटेसन गरी काम सञ्चालनको क्रममा स्थानीयबाट अवरोध सृजना भएसँगै हाल निर्माण कार्य समेत रोकिएको उहाँले बताउनु भएको छ। विद्यालयले आफ्नो जग्गा नाप जाँच गर्दा 6 रोपनी 15 आना मात्र देखिएको अध्यक्ष शर्माको भनाइरहेको छ। पोखरा 6 वडा अध्यक्ष जगत बहादुर पहाडी महानगरपालिकाका समेत विद्यालयको जग्गाको विषयमा सकारात्मक नभएको उहाँको आरोप रहेको छ। 2037 तत्कालीन नगर पञ्चायतबाट उपलब्ध भई कानूनी रूपमा विद्यालयको नाममा मालपोत कार्यालयबाट किता नम्बर 32-10 हाल किता नम्बर 45 जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त भएको अध्यक्ष शर्माले बताउनु भएको छ। कास्की प्रहरीले पोखरा महानगरपालिका वडा नम्बर 16 बाथुलेचोर डाँडाको थोकबाट 4 जुवा खेल्दै गर्दा पक्राउ गरेको न्यूज रहेको छ। डाँडाको थोकमा इमान सिंह पुनको घरमा जुवा तास खेलाइरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीबाट गएको सादा पोसाकका प्रहरी टोलीले 4 बोक तास र नगद 1,52,600 सहित 4 पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता
रविन्द्र गुरुङले जानकारी दिनुभएको छ। उनीहरूलाई जुवा मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। पक्राउ पर्नेमा पोखुवा लेखनाथ महानगरपालिका वडा नम्बर 14 चौथे बस्ने 68 वर्षका यम बहादुर पुडा सैनी, पोखुवा लेखनाथ महानगरपालिका वडा नम्बर 16 बाटुले चौर बस्ने 63 वर्षका इमान सिंह पुन घरबेटी, पोखुवा लेखनाथ महानगरपालिका वडा नम्बर 16 दीप बस्ने 56 वर्षका बालकृष्ण गुरुङ र 36 वर्षीय जीवन गुरुङ रहेको बताइएको छ। नेपाल रेड क्रस सोसाइटी पोखरा सात उपशाखा, पोखरा पीस क्लब र मासबार आमा समूहको संयुक्त आयोजनामा भएको आकस्मिक रक्तदान कार्यक्रममा 41 युनिट रगत संकलन भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी कास्की जिल्ला शाखाका उपसभापति दण्डराज शर्माले रगतको चरम अभाव भएका बेला नेपाल रेड क्रस सोसाइटी पोखरा सात उपशाखा र त्यहाँका सामाजिक संघ संस्थाहरूले रक्तदान जीवनदान भन्ने आदर्शप्रति सधैँ प्रेरित भई काम गरेकोमा धन्यवाद समेत दिनुभएको थियो। जेठो बुढो कास्कीको रैथाने धान हो, फेवतालको सिरान पामे सबैभन्दा बढी जेठो बुढो झुल्ने फाट हो। अर्मला आर्वा कुणहरका साथै लेखनाथका विभिन्न फाँटमा पनि जेठो बुढो धान पर्याप्त फल्छ। मगमग बास्नाको साथै स्वादिलो जेठो बुढोको माग पोखरा सहित देशका प्रमुख सहरहरूमा हुने गरेको छ। लिबर्डका प्राविधिक अधिकृत खेमराज च्वाई सुवेदीका अनुसार जेठो बुढोका डल्लो लामो ढल्ले गाँच ठूलो हुने जस्ता विभिन्न प्रजातिहरू रहेका छन्। धेरै गर्मी र धेरै जाडो नहुने लेखनाथका खास्टे दिपाङ रूपा लगायतका तालको किनारामा पनि जेठो बुढो धान लगाउने गरिएको छ। भरत पोखरीको सुरौदी कुर्लिङ चवादी लगायतका ठाउँमा कृषक पनि बिस्तारै यसतर्फ आकर्षित हुन थालेका छन्। जेठो बुढोको लागि पर्याप्त सिँचाई आवश्यक पर्छ। सिँचाई अभावका कारण कृषकले चाहेर पनि धेरै ठाउँमा उक्त धान फलाउन सकेका छैनन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा हाल 48,633 हेक्टरमा धान खेती गरिँदै आएकोमा 26,757 हेक्टरमा मात्र सिँचाई सुविधा उपलब्ध रहेको छ। अब पालो आर्थिक समाचारको। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा सेती नदीबाट 25 मेगावाट जलविद्युत निकालिने भएको छ। बुटवलमा केन्द्रीय कार्यालय रहेको भिजन लुम्बिनी लिमिटेडको बहुलक्षित परियोजना अन्तर्गत पोखरामा रहेको शारदी खोलामा सेती नदी जलविद्युत आयोजना निर्माण सुरु गरिएको हो। आयोजना निर्माण अघि बढाउन सेती नदी जलविद्युत आयोजना र माछापुच्छ्रे गाउँपालिका दुई बीच 14 बुँदे समझदारी भएको छ। माछापुच्छ्रे गाउँपालिका दुई कार्यालयमा वडाध्यक्ष विक्रम गुरुङ र भिजन लुम्बिनीका अध्यक्ष जगत बहादुर पोखरेलबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा स्थानीयले सेयर खरिद गर्न चाहेमा एक घर एक सेयर, स्थानीयको सिप क्षमताको आधारमा रोजगारी, उचित मुआवजा, माछापुच्छ्रे माध्यमिक विद्यालयको आर्थिक अवस्थामा सुधार ल्याउन भिजन लुम्बिनीले 10 लाख आर्थिक सहयोग दिने पनि सहमति भएको छ। 500 करोडको ड्रीम प्रोजेक्टलाई 36 महिनामा पूर्वाधार सकिने गरी काम हुने भिजन लुम्बिनीका अध्यक्ष बताउनु भएको छ। कागजी प्रक्रिया सकेर अब जलविद्युत उत्पादनको लागि पूर्वाधारको काम सुरु गरिने उहाँको भनाइरहेको छ। स्याङ्जाका विभिन्न बजारमा व्यापार गर्ने पसलेहरूले पसल दर्ता नगरेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जा र इलाका प्रशासन कार्यालय वालिङले गरेको अनुगमनबाट पसल दर्ता नगरी सञ्चालन गरेको भेटिएको हो। चाडबाड नजिकैसँगै प्रशासनले बजार अनुगमन गर्ने गर्दछ। अनुगमनबाट प्रशासनले दर्ता नगरी सञ्चालन गरिएका पसलहरूलाई दर्ता गर्न पहिलो पटक सुझाव समेत दिएको छ। सरकारले तोकेको मापदण्ड अनुसार पसलहरू सञ्चालनमा छन् या छैनन् भन्ने विषयमा समेत प्रशासनले अनुगमन गर्दै आएको छ। अधिकांश चाडबाडको बेला धेरै उपभोक्ता ठगिने गरेको गुनासो आउन थालेपछि प्रशासनले अनुगमनलाई तीव्रता दिँदै आएको छ। प्रशासनले गरेको अनुगमन भने खासै प्रतिफल शून्य देखिन्छ। दैनिक उपभोग्य सामग्रीमा म्याद गुज्रेको भेटिने गरेका छन्। म्याद गुज्रने खाद्यान्नमा सबैभन्दा बढी बाल बालिकाले प्रयोग गर्ने सामग्रीहरू रहेका छन्। पसल दर्ता मूल्य सूची, पसलको नाम, म्याद गुज्रिएको सामग्री छ वा छैन लगायतको मापदण्ड बनाएर जिल्ला बजार अनुगमन गरिएको
प्रशासनले जनाएको छ। विशेष गरी जिल्लाकै व्यापारिक केन्द्र मानिने वालिङ बजारलाई इलाका प्रशासन कार्यालयले साप्ताहिक अनुगमन गर्दै आएको छ। जिल्लाको मध्यभागमा पर्ने वालिङबाट छिमेकी जिल्ला र जिल्लाका विभिन्न नगरपालिकाका साथै गाउँपालिका जाने नाकाको रूपमा समेत लिने गरिन्छ। वालिङमा पनि अधिकांश पसलहरू दर्ता बिनै सञ्चालन हुँदै आएको इलाका प्रशासन कार्यालय वालिङका प्रमुख दामोदर शर्माले बताउनु भएको छ। अब खेल समाचारको पालो। एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपालले ऐतिहासिक जित हात पारेको छ। एक दिवसीय मान्यता पाएको 4.5 महिनापछि डेब्यू गरेको नेपालले शुक्रबार एक दिवसीय खेलमा पहिलो जित हात पारेको हो। नेपालले हिजो भएको दोस्रो एक दिवसीय खेलमा नेदरल्यान्ड्समाथि 1 रनको रोमाञ्चक जित हात पारेको हो। नेपालले दिएको 217 रनको लक्ष्य पछ्याएको नेदरल्यान्डले अन्तिम बलमा 215 रनमा अल आउट भयो। अन्तिम ओभरमा नेदरल्यान्डलाई जितको लागि 6 रन चाहिएको थियो। अन्तिम 6 बल गर्न नेपालका कप्तान पारस खड्का आएका थिए। शुरूआती 5 बलमा नेदरल्यान्ड्सले 4 रन लिएपछि जितको लागि अन्तिम बलमा 2 रन चाहिएको थियो। तर अन्तिम बलमा क्लासनलाई पारसले रन आउट गरेपछि नेपालले ऐतिहासिक जित हात पारेको हो। यसअघि 2 खेलको सिरिज 1-1 बराबरीमा सकिएको छ। यसअघि बुधबार भएको पहिलो खेलमा नेदरल्यान्ड्सले नेपाललाई 55 रनले पराजित गरेको थियो। नेदरल्यान्ड्सको लागि वेस्ले बारेसीले सबैभन्दा बढी 71 रन जोडेका थिए। उनलाई दिपेन्द्र सिंह एडीले एलबीडब्ल्यूको धरापमा पारेका थिए। यसै डेर ब्राकले 39, बेन कुपरले 19 र कप्तान पेड पिचर सिलारले 21 रन जोडेका थिए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3 र ललित भण्डारीले 2 विकेट लिएका थिए। सोमपाल कामी, पारस खड्का, बसन्त रेग्मी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट हात पारेका थिए। त्यसअघि नेदरल्यान्ड्सको भीआरए मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 48.5 ओभरमा 216 रनमा अल आउट भएको थियो। नेपालका लागि कप्तान पारस खड्का र सोमपाल कामीले अर्धशतक प्रहार गरेका थिए। चौथो नम्बरमा ब्याटिङमा आएका पारसले 31 ओभरको पहिलो ओभरमा छक्का प्रहार गरेर अर्धशतक पूरा गरेका थिए। यद्यपि उनी त्यही ओभरको अन्तिम बलमा 51 रन बनाएर अल आउट हुन पुगे। उनले 69 बल खेल्दा 6 चौका 2 छक्का प्रहार गरेका थिए। पारसलाई नेदरल्यान्ड्सका कप्तान पिटर सिलारले क्याच आउट गराएका थिए। एक दिवसीय खेलमा नेपालका लागि अर्धशतक प्रहार गर्ने पारस दोस्रा खेलाडी बनेका छन्। यसअघि पहिलो एक दिवसीय खेलमा उपकप्तान ज्ञानेन्द्र मल्लले अर्धशतक प्रहार गरेर कीर्तिमान बनाएका थिए। 8 नम्बरमा ब्याटिङमा आएका सोमपालले 44.4 ओभरमा 6 छक्का गरी अर्धशतक पूरा गरेका थिए। 61 रनमा आउट हुनु अघि सोमपालले 46 ओभरमा 5 चौका र 3 छक्का प्रहार गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेमा वर्तमान राष्ट्रपति मर्सन मानगावा राष्ट्रपतिमा निर्वाचित भएका छन्। चुनावमा 5.8 मत ल्याएर मानगावामा फेरि राष्ट्रपतिमा निर्वाचित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मतदानको दिन शान्तिपूर्ण रहे पनि गएको बुधबार मतदान धाँधली भएको खबर फैलिएसँगै एकाएक हिंसा भड्किएको थियो। हिंसात्मक झडपका कारण 3 जनाको मृत्यु समेत भएको थियो। हवस् त, यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई हेरिसकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विधमाग छु। नमस्कार।